हेलो नमस्ते नमस्कार इट्स मी प्रवीण फेरि पनि तपाईँहरूलाई मेरो च्यानल लिप क्यान ड्रिममा स्वागत छ। आजको यस भिडियोमा तपाईँहरूलाई मैले फिनल्यान्ड स्टडी प्रोसेसको बारेमा सम्पूर्ण जानकारी यस भिडियो मार्फत तपाईँहरूलाई म सेयर गर्नेछु। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल लिप क्यान ड्रिमलाई सब्सक्राइब गर्नुहोला। साथीहरू तपाईँहरू फिनल्यान्ड स्टडी भिजामा जानको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल चाहिँ हुनसक्छ। यो भिडियोमा तपाईँहरूलाई मैले सुरुदेखि अफर लेटर को लागि एप्लाई गर्ने प्रोसेसदेखि लिएर भिजा एप्लाई गर्ने प्रोसेससम्मको बारेमा तपाईँहरूलाई म यस भिडियोमा जानकारी दिँदैछु। सो टाइम लस्ट नगरिकन म तपाईँहरूलाई चाहिँ सिधै प्रोसेसहरूको बारेमा चाहिँ एक्सप्लेन गर्न जाँदैछु। सुरुमा हामीले कुरा गरौँ अफर लेटरको लागि चाहिँ कसरी प्रोसेस गर्ने। सुरुमा हामीले कुनै पनि युनिभर्सिटीमा पढ्न जानुभन्दा अगाडि हामीले चाहिँ त्यहाँबाट अफर लेटर चाहिँ पाउनुपर्ने हुन्छ र अफर लेटर पाउनको लागि त्यसको चाहिँ सर्टेन क्राइटेरिया हुन्छ, त्यो चाहिँ हजुरहरूले मिट गर्नुभयो भने बल्ल चाहिँ हजुरहरूलाई चाहिँ जुनसुकै देशबाट युनिभर्सिटी कलेजहरूले चाहिँ तपाईँहरूलाई चाहिँ अफर लेटर प्रोभाइड गर्छ। र फिनल्यान्डको केसमा कस्तो हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ मेनली 2 अथवा 3 टाइप्सको चाहिँ एप्लिकेसन खोलिरहेको छ। यहाँ चाहिँ मैले जेनरली तपाईँहरूले चाहिँ 2 टाइप्सको एप्लिकेसनको बारेमा चाहिँ अलिकति रिभ्यू गरिदिन चाहन्छु। सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा जोइन्ट एप्लिकेसन हुन्छ र एउटा चाहिँ डाइरेक्ट एप्लिकेसन हुन्छ। डाइरेक्ट एप्लिकेसनलाई चाहिँ सेपरेट एप्लिकेसन पनि भनिन्छ र डाइरेक्ट एप्लिकेसनबाट तपाईँले चाहिँ एप्लाई गर्नुभयो भने यसमा चाहिँ हजुरहरूले चाहिँ इन्ट्रान्स इक्जाम चाहिँ दिनु पर्दैन र डाइरेक्ट एप्लिकेसनलाई चाहिँ सेपरेट एप्लिकेसन पनि भनिन्छ किनकि तपाईँहरूले चाहिँ डाइरेक्ट एप्लिकेसनबाट तपाईँले चाहिँ एट अ टाइम तपाईँले चाहिँ एकचोटिमा एउटा युनिभर्सिटीमा मात्र एप्लाई गर्न पाउनुहुन्छ र यसको चाहिँ रिक्वायरमेन्टहरू चाहिँ अलिकति फरक हुनसक्छ। यसको चाहिँ रिक्वायरमेन्ट जस्तै तपाईँको चाहिँ ट्याङ्केज प्रोफिसियन्सी इक्जाममा हजुरहरूको चाहिँ आइल्स पिटीमा चाहिँ अलिकति बढी स्कोर चाहिन सक्छ र त्यसको साथसाथै हजुरहरूको चाहिँ प्लस टूमा अथवा चाहिँ तपाईँले चाहिँ डिप्लोमा पढ्नुभएको छ भने त्यो डिप्लोमामा हजुरहरूको चाहिँ पर्सेन्टेज चाहिँ तपाईँहरूको चाहिँ 65 चाहिँ एभभ हुनसक्छ अथवा चाहिँ युनिभर्सिटीको क्राइटेरिया अनुसार चाहिँ तपाईँको पर्सेन्टेज अथवा जिपिए चाहिँ अलिकति बढी चाहिँ रिक्वायरमेन्ट चाहिँ हुनसक्छ उनीहरूको। सो यो भयो तपाईँको चाहिँ डाइरेक्ट एप्लिकेसन र यसमा चाहिँ हजुरहरूले चाहिँ इन्ट्रान्स इक्जाम दिनु पर्दैन। डाइरेक्ट हजुरहरूको चाहिँ जिपिए ल्याङ्ग्वेज प्रोफेसियन्सीको इक्जामको स्कोरको आधारमा चाहिँ तपाईँको सेलेक्सन हुन्छ अथवा कुनै कुनै युनिभर्सिटिजहरूमा यो बाहेक पनि रिक्वायरमेन्ट हुनसक्छ जस्तै स्याट भयो, मेट्रोपोलियो युनिभर्सिटी भयो अथवा त्यसको साथसाथै अरू पनि युनिभर्सिटिजहरू छन् जसमा चाहिँ डाइरेक्ट एप्लिकेसन एप्लाई गर्नको लागि हजुरहरूले चाहिँ स्याट इक्जाम दिनुपर्ने हुन्छ। सो यिनी कुराहरू चाहिँ डाइरेक्ट एप्लिकेसनको लागि भयो र अब म कुरा गर्छु तपाईँहरूले चाहिँ जोइन्ट एप्लिकेसनको लागि। जोइन्ट एप्लिकेसनमा कस्तो हुन्छ भन्दाखेरि एट द टाइम तपाईँहरूले चाहिँ 6 युनिभर्सिटिजहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ एकचोटि एप्लिकेसनको लागि चाहिँ अफर लेटरको लागि चाहिँ एप्लिकेसन दिनुभयो भने 6 युनिभर्सिटिजहरू हजुरहरूले चाहिँ चुज गर्न पाउनुहुन्छ र यसमा चाहिँ हजुरहरूले चाहिँ इन्ट्रान्स इक्जाम चाहिँ दिनुपर्ने हुन्छ र इन्ट्रान्स इक्जामको स्कोर चाहिँ तपाईँको कस्तो आयो त्यसको बेसिसमा हजुरको चाहिँ सेलेक्सन हुन्छ र त्यही अनुसार हजुरले चाहिँ अफर लेटर पाउनुहुन्छ। जस्तै यसमा चाहिँ इन्ट्रान्स इक्जाममा के हुन्छ भन्दाखेरि अब तपाईँले चाहिँ 6 युनिभर्सिटिजमा एप्लाई गर्नुभयो र हजुरले चाहिँ इन्ट्रान्स इक्जाम दिनुभयो र इन्ट्रान्स इक्जाममा हजुरले पास गर्नुभयो राम्रो स्कोर आयो भने हजुरको चाहिँ 6 युनिभर्सिटिजबाट अफर लेटर चाहिँ आउँछ। हजुरहरूले चाहिँ कुनै एउटा युनिभर्सिटिजको अफर लेटर एक्सेप्ट गर्नुभयो भने बाँकी 5 युनिभर्सिटिजको अफर लेटर चाहिँ अटोमेटिक क्यान्सल हुन्छ। सो यो भयो तपाईँको जोइन्ट एप्लिकेसन। र फिनल्यान्डको केसमा कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ आफैले पनि एप्लाई गर्न सक्नुहुन्छ अफर लेटरको लागि र बाँकी प्रोसेस पनि आफैले सेल्फ एप्लाई पनि गर्न सक्नुहुन्छ। युट्युब च्यानल मार्फत म तपाईँहरूलाई चाहिँ कन्टिन्युसली म तपाईँहरूलाई चाहिँ सबै सम्पूर्ण प्रोसेसहरूको बारेमा जानकारी गराइरहेको हुन्छु र यहाँ चाहिँ फिनल्यान्डको अफर लेटरको लागि एप्लाई गर्दा हजुरहरूले चाहिँ कुनै पनि एप्लिकेसन फी चाहिँ तिरिराख्नु पर्दैन, यो चाहिँ टोटल्ली फ्री हुन्छ। र हजुरहरूले चाहिँ इन्ट्रान्स इक्जाम चाहिँ कहाँबाट फेसबुकहरूमा चाहिँ थुप्रै ग्रुपहरू छन् त्यहाँबाट चाहिँ साथीहरूसँग कोअर्डिनेट गरेर हजुरहरूले चाहिँ त्यहाँ चाहिँ ग्रुप डिस्कसन गरेर हजुरले चाहिँ पढ्न सक्नुहुन्छ र तपाईँले त्यति गर्न पनि यति गाह्रो भइरहेको छ भन्दा तपाईँहरूले चाहिँ कुनै नजिकको कन्सल्टेन्सीहरू जोइन गरेर त्यहाँ गएर पनि तपाईँहरूले क्लास लिन सक्नुहुन्छ इन्ट्रान्स इक्जामिनेसनको लागि। यो भयो तपाईँहरूको चाहिँ अफर लेटरको लागि एप्लाई गर्ने प्रोसेसहरू। अब अफर लेटरको लागि एप्लाई गरिसकेपछि हजुरहरूको चाहिँ युनिभर्सिटिजहरूबाट चाहिँ अफर लेटर आउँछ। अफर लेटर आइसकेपछि हजुरहरूलाई चाहिँ त्यसमा सर्टेन डेडलाइन दिएको हुन्छ। डेडलाइन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यति दिनभित्र तैँले चाहिँ फी पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ भने चाहिँ भनेको हुन्छ र त्यसमा चाहिँ त्योभित्र पनि अब स्कलरसिपको पनि दिएको हुन्छ तपाईँहरूलाई चाहिँ यति भित्रमा चाहिँ यो यति डेटभित्रमा तपाईँहरूले चाहिँ फी पेमेन्ट गर्नुभयो भने 80% डिस्काउन्ट पाउनुहुन्छ, 80% स्कलरसिप पाउनुहुन्छ भन्ने पनि हुन्छ। सो त्यसपछि हजुरहरूले चाहिँ अफर लेटर पाउन साथ हजुरहरूले चाहिँ एनओसीको लागि एप्लाई गर्नुपर्ने हुन्छ र एनओसीको लागि एप्लाई गर्दाखेरि चाहिँ त्यही 2,000 रुपियाँ लाग्छ हजुरहरूको।
र एनओसी आइसकेपछि हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि फर्स्ट थिङ भनेको तपाईँहरूले चाहिँ युनिभर्सिटीको ट्युसन फी चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ डेडलाइन भन्दा अगाडि चाहिँ हजुरहरूले चाहिँ आफ्नो युनिभर्सिटीको जति ट्युसन फी छ अथवा स्कलरसिप पाएर त्यसपछिको जति पनि ट्युसन फी हजुरले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो चाहिँ हजुरहरूले चाहिँ युनिभर्सिटीमा चाहिँ ट्युसन फी चाहिँ पठाउनु पर्ने हुन्छ। र ट्युसन पेमेन्ट गरिसकेपछि हजुरहरूले चाहिँ त्यहाँबाट रिसिप पाउनुहुन्छ। र युनिभर्सिटिजबाट रिसिप पाइसकेपछि हजुरहरूले चाहिँ नेक्स्ट प्रोसेस के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले चाहिँ अब फाइनेन्सियल डकुमेन्टहरू चाहिँ बनाउनु पर्ने हुन्छ। र फिनल्यान्डको केसमा चाहिँ फाइनेन्सियल डकुमेन्टहरू चाहिँ के कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ अब ब्याङ्क ब्यालेन्स मेन हाम्रो चाहिँ फाइनेन्सियल डकुमेन्ट भन्ने बित्तिकै हाम्रो चाहिँ यो ब्याङ्क ब्यालेन्स ब्याङ्क सेभिङ अमाउन्टको बारेमा चाहिँ ठ्याक्कै हाम्रो दिमागमा आइदिन्छ। र फिनल्यान्डको केसमा अरू कन्ट्रीको भन्दा अलिकति चाहिँ सजिलो प्रोसेस छ यो फाइनेन्सियल र अलिकति थोरै पनि देखाउनु पर्ने हुन्छ। तपाईँहरूले चाहिँ 6720 युरो नेपालीमा तपाईँहरूले चाहिँ कन्भर्ट गर्नुहुन्छ भने चाहिँ विच इज अराउन्ड 10,80,000 रुपिस जति पर्न जान्छ। त्यो चाहिँ 10,80,000 रुपियाँ चाहिँ हजुरहरूले चाहिँ आफ्नो अकाउन्टबाट चाहिँ सो गर्नुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ अब जस्तै तपाईँहरूको चाहिँ फ्यामिलीमा चाहिँ बिजनेस छ, इन्कम छ, ब्याङ्क ब्यालेन्स छ, तपाईँको ब्याङ्कमा चाहिँ ब्यालेन्स होल्ड गरेर राखिएको छ भन्दाखेरि त्यो केसमा चाहिँ हजुरहरूले 6 महिनाको ब्याङ्क स्टेटमेन्ट चाहिँ देखाउनु पर्ने हुन्छ। तपाईँहरूले स्यालेरीबाट देखाउनु भएको छ, बिजनेस इन्कमहरू चाहिँ देखाउनु भएको छ भने 6 महिनाको तपाईँहरूले चाहिँ पे स्लिप ब्यालेन्स सर्टिफिकेटहरू चाहिँ ब्याङ्कबाट निकालेर चाहिँ देखाउनु पर्ने हुन्छ। इफ त्यो चाहिँ छैन, तपाईँहरूको चाहिँ फ्यामिलीको सिचुएसन चाहिँ अलिकति चाहिँ इन्कम नभएको टाइपको छ भने चाहिँ त्यो केसमा हजुरहरूले चाहिँ ल्यान्ड सेल गरेर तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्ट चाहिँ बनाउन सक्नुहुन्छ। ल्यान्ड सेल गरेको केसमा चाहिँ हजुरहरूले चाहिँ 6 महिनाको ब्याङ्क स्टेटमेन्टहरू चाहिँ देखाउनु पर्दैन। हजुरहरूले चाहिँ जग्गा बेचेको र तपाईँको चाहिँ ब्याङ्क अकाउन्टमा चाहिँ तपाईँको स्पोन्सरको ब्याङ्क अकाउन्टमा चाहिँ पैसा डिपोजिट भएको चाहिँ देखिनुपर्छ। र यो केसमा चाहिँ अब फेरि एउटा क्वेसन दिमागमा आउला है, ल्यान्ड सेल अब थोरै जग्गा छ त्यो पनि कसरी बेच्ने, अब त्यति बेच्दा पनि भाउ के जग्गाको रेट चाहिँ अलिकति कम छ, त्यो चाहिँ हजुरहरूले चाहिँ साँच्चीकै चाहिँ बेच्नु पर्दैन। बेच्दाखेरि हजुरहरूले चाहिँ प्रोसेस चाहिँ सबै लिगल प्रोसेसबाटै जानुपर्ने हुन्छ। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हजुरको नजिकको कोही मान्छे छन् भने, चिनेको मान्छेहरू छन् भने त्यो केसमा चाहिँ हजुरहरूले चाहिँ जस्ट आफ्नै पैसा उनीहरूलाई चाहिँ तपाईँको स्पोन्सरको अकाउन्टमा चाहिँ हाल्न लाउने, जसको जग्गा जसको नाममा जग्गा छ उहाँको अकाउन्टमा चाहिँ हाल्न लाउने र तपाईँले चाहिँ जस्ट उसको नाममा चाहिँ नामसारी गरिदिने, कर्सर तिर्ने अनि त्यो चाहिँ बनाउने। अनि त्यसरी तपाईँहरूले चाहिँ ल्यान्ड सेल गरेर त्यहाँबाट चाहिँ 10,80,000 चाहिँ तपाईँहरूले चाहिँ ब्याङ्क ब्यालेन्स देखाउन सक्नुहुन्छ है। र बाँकी रह्यो अब ब्याङ्क ब्यालेन्स पछिको कुरा, अब जस्तै चाहिँ हामीले चाहिँ को कोलाई चाहिँ स्पोन्सरमा राख्ने, स्पोन्सरमा हजुरहरूले चाहिँ फिनल्यान्डको केसमा चाहिँ जसले पनि राख्न सक्नुहुन्छ, जस्तै बाबा, मम्मी, दाई, भाउजू, दिदी, भिनाजु, फुफू, फुपूको छोराछोरी, मामा, माइजू, मामा माइजूको छोराछोरी, जसले पनि स्पोन्सरमा राख्न सक्नुहुन्छ। र स्पोन्सरमा राखिसकेपछि हजुरहरूले चाहिँ वार्डबाट रिलेसनसिप सर्टिफिकेट चाहिँ भेरिफिकेसन गराउनु पर्ने हुन्छ। जो जसलाई हजुरहरू चाहिँ आफ्नो स्पोन्सरको रूपमा चाहिँ राख्नुभएको छ उहाँहरूलाई चाहिँ एउटा रिलेसनसिप सर्टिफिकेट चाहिँ बनाएर उहाँहरूको नाम चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। र यो फिनल्यान्डको केसमा चाहिँ हजुरको यो रिलेसनसिप सर्टिफिकेट अनिवार्य रूपमा चाहिँ हाल्नुपर्ने हुन्छ। र अब जस्तै तपाईँले चाहिँ अब एनुअल इन्कमको केसमा चाहिँ लगभग तपाईँले सिङ्गल एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ लगभग 17-18 लाख चाहिँ एनुअल इन्कम चाहिँ देखाउँदा एकदम इनफ नै हुन्छ। र यो 18 लाख तपाईँहरूले चाहिँ अब एग्रिकल्चरबाट पनि देखाउन सक्नुहुन्छ, थुप्रै ल्यान्डहरू जग्गाहरू छन् भने चाहिँ वार्डबाट एग्रिकल्चरबाट मेरो यति वार्षिक आमदानी हुन्छ भनेर चाहिँ तपाईँले वार्डबाट भेरिफाई गरेर आएर त्यहाँबाट देखाउन सक्नुहुन्छ। र बाँकी चाहिँ अब तपाईँको घरमा कसैले दाई भाउजू दिदी भिनाजू जो स्पोन्सर छ उहाँले यदि जागिर चाहिँ गर्दै हुनुहुन्छ भने उहाँहरूको चाहिँ ब्याङ्क ब्यालेन्स सर्टिफिकेटहरू पे स्लिपहरू चाहिँ देखाएर तपाईँहरूले चाहिँ आफ्नो एनुअल इन्कम देखाउन सक्नुहुन्छ। र एनुअल इन्कम चाहिँ खासै म्यान्डेटरी त छैन, यो प्रोपर्टी भ्यालुएसनहरू यिनीहरू त म्यान्डेटरी छैन, त्यही पनि तपाईँहरूले चाहिँ देखाउन सक्नुहुन्छ। मेन भनेको हाम्रो चाहिँ यहाँ ब्याङ्क ब्यालेन्स हुन्छ र यसको चाहिँ सोर्स खोजिरहेको हुन्छ। जस्तै तपाईँको चाहिँ 6720 युरो 10,80,000 जुन हुन्छ त्यसको चाहिँ सोर्स खोजिरहेको हुन्छ, कहाँबाट त्यो अमाउन्ट आयो। सो यो कुराको लागि अघि पनि मैले भनिसकेको थिएँ तपाईँहरूलाई चाहिँ, तपाईँहरूले चाहिँ ल्यान्ड सेल गरेर देखाउन सक्नुहुन्छ अथवा तपाईँको जेन्युन छ भने झन् राम्रो भइहाल्यो। तपाईँहरूले जेन्युन छ भने 6 महिनाको ब्याङ्क स्टेटमेन्ट ल्याइदिनुहोस्, तपाईँको चाहिँ पे स्लिपहरू 6 महिनाको ल्याइदिनुहोस्, त त्यसमा तपाईँहरूको एडिसनल डकुमेन्ट पनि माग्दैन। र अहिलेको सिनारियोमा तपाईँको चाहिँ ट्युसन फी पेमेन्ट गरेको पनि चाहिँ ब्याङ्क स्टेट मागिरहेको हुन्छ। सो तपाईँहरूले चाहिँ ट्युसन फी पेमेन्ट गरेपछि त तपाईँहरूले चाहिँ ब्याङ्कबाट त्यो ट्युसन फी पेमेन्ट गरेको चाहिँ स्टेटमेन्ट चाहिँ ब्याङ्कबाट झिक्नु होला। त्यति गरिसकेपछि हजुरहरूले चाहिँ डकुमेन्टेसन फाइनेन्सियल डकुमेन्टेसनहरू चाहिँ सबै एरेन्ज गरिसकेपछि हजुरहरूले चाहिँ inter.finland भन्ने एउटा वेबसाइट छ, त्यहाँ गएर हजुरहरूले चाहिँ भिसाको लागि एप्लाई गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँहरूले चाहिँ inter.finland गएर हजुरहरूले चाहिँ सबै डकुमेन्टहरू चाहिँ त्यहाँ चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ
अपलोड गर्नुपर्ने हुन्छ र त्यहाँ डकुमेन्टहरू चाहिँ सबै अपलोड गरिसकेपछि हजुरहरूले चाहिँ भिएफएस डेट चाहिँ बुक गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरलाई चाहिँ फिनल्यान्ड इम्बेसीमा चाहिँ तपाईँहरूले चाहिँ मेल गर्नुपर्ने हुन्छ। मेल गरिसकेपछि कहिलेको डेट चाहिँ एभाइलेबल छ उनीहरूले तपाईँहरूलाई चाहिँ मेलमा रेस्पोन्स गरिदिइहाल्छन् र त्यो डेटमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो डेट बुक गरेर हजुरले चाहिँ भिएफएसमा बायोमेट्रिक दिनको लागि जानुपर्छ र बायोमेट्रिक दिन जाँदाखेरि हजुरको सर्टेन त इन्टरभ्यू टाइपको इक्जाम पनि हुन्छ र रिटर्न इक्जाम पनि हुन्छ। त्यो खासै रिटर्न इक्जाम भनेको जस्तै त्यो तपाईँले चाहिँ फिनल्यान्ड किन जान चाहनुहुन्छ, तपाईँको चाहिँ स्पोन्सर को रहेको छ, तपाईँको चाहिँ तपाईँले चाहिँ ब्याङ्क यति अमाउन्टहरू चाहिँ कहाँबाट देखाउनु भएको छ, सब यिनी कुराहरूको चाहिँ त्यहाँ तपाईँहरूले चाहिँ एउटा पेपरमा लेखेर चाहिँ बुझाउनु पर्ने हुन्छ र इन्टरभ्यू पनि हुन्छ त्यहाँ इम्बेसीमा चाहिँ। अब इम्बेसीको मान्छेहरूले चाहिँ तपाईँहरूको चाहिँ थोरै पिरियडको चाहिँ थोरै समयको चाहिँ एउटा सर्ट इन्टरभ्यू लिन्छन्। त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ बेसिक कुराहरू चाहिँ तपाईँको चाहिँ स्पोन्सर को छन् जुन जुन तपाईँले चाहिँ नोटमा टाइप लेख्नु भएको हुन्छ त्यही कुराहरू चाहिँ तपाईँलाई चाहिँ इन्टरभ्यूमा चाहिँ सोधिनेछ। त्यहाँ चाहिँ तपाईँहरूको स्पोन्सर को छन्, तपाईँ चाहिँ फिनल्यान्ड किन जान चाहनुहुन्छ, तपाईँले यो कोर्स किन चुज गर्नुभएको छ, यस्तै कुराहरू चाहिँ तपाईँले चाहिँ सोध्छन् र त्यो इन्टरभ्यू भइसकेपछि हजुरहरूको चाहिँ अब बायोमेट्रिक हुन्छ। बायोमेट्रिकमा तपाईँहरूको चाहिँ त्यही नै हो, फिङ्गरप्रिन्ट, आँखा स्क्यानहरू गर्छन्, फोटोहरू खिच्छन्। त्यति भइसकेपछि हजुरहरूको चाहिँ अब डिसिजन कुर्नुपर्ने हुन्छ। डिसिजन चाहिँ कोही कोहीको केसमा चाहिँ 24 घन्टाभित्र पनि डिसिजन आएको रेकर्ड छ र साथसाथै कोही कोही मान्छेहरूको चाहिँ अलिकति 10-15 दिन 20 दिन 25 दिनपछि पनि डिसिजन आएको रेकर्ड छ। प्रिन्टेसनको केसमा जस्तै तपाईँको एकाडेमिक डकुमेन्टहरू छ भने एकाडेमिक डकुमेन्टहरू तपाईँको चाहिँ इङ्ग्लिस, फिनिस अथवा स्विडिस ल्याङ्ग्वेजभन्दा बाहेकको ल्याङ्ग्वेजमा तपाईँको डकुमेन्टहरू चाहिँ बनाइएको छ भने त्यो डकुमेन्टलाई तपाईँहरूले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै सजिलो रहेको छ, तपाईँहरूले सेल्फ एप्लाई गर्न पनि पाउनुभयो। र अब ब्याङ्क ब्यालेन्सकै केसमा कुरा गर्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ डिपेन्डेन्ट यदि एप्लाई गर्दै हुनुहुन्छ भने डिपेन्डेन्टको केसमा हजुरहरूले चाहिँ लगभग 20-22 लाख जति चाहिँ ब्याङ्क ब्यालेन्स चाहिँ सो गर्नुपर्ने हुन्छ। र फिनल्यान्डको केसमा चाहिँ अब एउटा क्वेसन फेरि अझै आइरहेको हुन्छ, जस्तै फिनल्यान्ड चाहिँ हामीले चाहिँ अब अन्डर ग्रेजुएट कोर्समा जानेहरू जस्तै ब्याचलरमा जानेहरूले चाहिँ डिपेन्डेन्ट लान पाउँछ कि पाउँदैन? यस अफकोर्स तपाईँहरूले चाहिँ डिपेन्डेन्ट चाहिँ लान पाउनुहुन्छ। र फिनल्यान्डको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले चाहिँ डिपेन्डेन्ट लानुभयो भने हजुरलाई चाहिँ एकदमै सजिलो हुन्छ र झन् अझ कुनै बालबच्चाहरूसँगै जानुभयो भने झनै सजिलो हुन्छ हजुरहरूलाई चाहिँ। त्यहाँको गभर्मेन्टले चाहिँ अलिकति कपालहरूलाई चाहिँ एकदमै धेरै फेसिलिटीहरू चाहिँ दिएको हुँदा तपाईँहरूले चाहिँ डिपेन्डेन्ट लिएर जानुभयो भने एकदमै सहज हुनेछ। तपाईँहरूको चाहिँ अनइम्प्लोइमेन्ट भत्ता भन्ने हुन्छ, डिपेन्डेन्टमा जाने मान्छेले उहाँहरूले चाहिँ पाउनुहुन्छ महिनाको 600-700 युरो समथिङ। अनि त्यसका साथसाथ तपाईँहरू चाहिँ ल्याङ्ग्वेज क्लास पनि पढ्न पाउनुहुनेछ। सो यिनै हो फिनल्यान्ड एप्लाई गर्ने प्रोसेसहरू। अब तपाईँले त्यसमा चाहिँ केही नबुझेको कुराहरू छ भने तपाईँले चाहिँ कमेन्ट गर्नुहोला, म चाहिँ रिप्लाई गरेर तपाईँहरूको चाहिँ यो डाउटलाई चाहिँ क्लियर गरिदिनेछु। हस् त, आजलाई यति नै, धन्यवाद।